यात्रा चिनारी आधा अक्षर र हलन्त पाठ 194। आउनुहोस् आजको पाठलाई सुरु गरौँ। आधा अक्षर र हलन्तबाट शब्द। हलन्तको चिन्ह यस्तो छ। आधा अक्षर। अब आधा अक्षरबाट शब्दहरू कसरी बनाउन सकिन्छ भन्ने कुरा म देखाउने छु। यसको लागि आउनुहोस्। उदाहरणको लागि खम्बा, ख र ब को बीचमा म आधी रहेको छ, यसैले खम्बा भएको छ। यहाँनिर आधा म लागेको छ, आधा अक्षर म। यो आधा अक्षर जहिले पनि शब्दको बीचभित्र पर्ने गर्छ र शब्दको अन्तिममा लाग्ने आधा अक्षरलाई चाहिँ आधा अक्षर भनिँदैन। त्यतिखेरको अवस्थामा हलन भनिन्छ। त्यसको उदाहरण एकछिन पछि म देखाउने छु। तर अहिले चाहिँ आधा अक्षरको उदाहरणहरू जस्तै नमस्ते गर्दाखेरि यहाँ स दन्ते स आधी लेखिएको छ। यहाँनिर आधा अक्षर लेखिएको छ दन्ते स, नमस्ते भनेर शब्द भयो। अर्को हिन्दी, हिन्दी गर्दाखेरि यो न आधी बीचमा बसेको छ आधा अक्षर। यहाँनिर शब्दहरू कसरी बनिए भन्दाखेरि सबै बीचमा आधा अक्षर लागेर बनेका छन्। खम्बा, नमस्ते, हिन्दी भनेर शब्द बनियो। यसै गरेर अब चाहिँ हलन लागेका, हलन भनेको आधी अक्षर नै हो तर बीचमा लाग्दैन, यो शब्दहरूको बीचमा लाग्दैन। यो चाहिँ शब्दको अन्तिम अक्षरको मुनि लाग्छ। उदाहरणको लागि म देखाउँदै लानेछु। आउनुहोस्। जस्तै हलन्त। हलन्तबाट शब्द निर्माण गरौँ। बस्छन्, बस्छन् भन्दाखेरि अन्तिममा न को मुनि लागेको छ। यो न को मुनि यो चाहिँ हलन्तको चिन्ह हो। हलन्त भनेको आधी न बनाएको छ, अन्तिममा चाहिँ आधी न लेखिँदैन र हलन्त लाएर आधी अथवा आधा न बनाउनु पर्ने हुन्छ। यसै कारणले यहाँ बस्छन् भनेर बनिएको छ। यहाँनिर बस्छन्, यो चाहिँ हलन्तको चिन्ह तल लागेको छ। अब यसै गरेर अर्को पनि हेरौँ। खालास, खालास गर्दाखेरि अन्तिममा समा लागेको छ हलन। सलाई आधी बनाएको भन्ने बुझ्नु पर्ने हुन्छ। स अक्षरलाई चाहिँ आधी मात्रै छ है यो स चाहिँ भनेर बुझ्नुपर्ने हुन्छ। खालास यहाँनिर लागेको छ हलन्त, यसै कारणले खालास। अब अन्तिममा भन्लान, भन्लान गर्दाखेरि भ अनि न आधी छ त्यहाँ र अन्तिममा चाहिँ फेरि न अनि हलन लागेको छ। त्यो पनि न आधी नै हो तर अन्तिममा चाहिँ पुरै नलेखेर हलन्तको चिन्ह लाउनु पर्ने हुन्छ र भन्लान भनेर भयो। यहाँनिर यस्तो भयो। अब एकचोटि पढौँ। खम्बा, नमस्ते, हिन्दी, बस्छन्, खालास, भन्लान इत्यादि सबै आधा अक्षर र हलन्तबाट बनेका शब्दहरू हुन्। मज्जा, म र ज को बीचमा एउटा ज आधी छ, आधा यहाँनिर लागेको छ। यसकारणले मज्जा भनेर शब्द बनियो। शान्त, शान्त यहाँ न आधी भएको छ, यहाँनिर लागेको छ न आधी, शान्त। शब्द, यहाँनिर ब आधी बसेको छ, शब्द। मज्जा, शान्त, शब्द भनेर सबै आधा अक्षरहरू बीचमा लागेका छन्। यो भयो बीचको कुरा। अब हलन्त लाएर पनि उदाहरण तयार पारौँ। जस्तै हलन्त। हलन्तबाट गरेस, यहाँनिर अन्तिममा समा तलनेर लागेको छ। यहाँनिर यो चाहिँ हलन हो। यहाँनिर कहाँ छ भन्दाखेरि यहाँनिर यो चाहिँ हलन्त भनिन्छ। गरेस भनेर शब्द बनियो। अर्को गरिन्, गरिन् भन्दाखेरि अन्तिममा न छ, नमा तल हलन लगाइयो। हलन लाउनु बित्तिकै न चाहिँ आधी मात्रै छ भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँनिर
गरिन् गरिन् भनेर शब्द भयो। अब अन्तिममा बोलोस् बोलोस् भन्दाखेरि अन्तिमको समा तल हलन लागेको छ। यसको अर्थ हो स चाहिँ आधी मात्रै छ भन्ने बुझ्नुपर्ने हुन्छ। उच्चारण त्यसरी गर्नुपर्ने हुन्छ। यहाँनिर लागेको छ। अब सबै पढौँ है त। मज्जा, शान्त, शब्द, गरेस्, गरिन्, बोलोस् इत्यादि सबै आधा अक्षर र हलन्तबाट बनेका शब्दहरू भए। सब्जी सब्जी लेख्दाखेरि ब आधी बसेको छ, आधा छ ब यहाँनिर आधा। अर्को शान्ति शान्ति लेख्दाखेरि न आधी छ यहाँनिर न आधी भएको छ, शान्ति भयो। अर्को जिल्ला जिल्ला लेख्दाखेरि ल आधी बसेको छ यहाँनिर जिल्ला। यो भयो आधा अक्षरहरू। अब हलनबाट हेरौँ। हलन मिलोस् मिलोस् लेख्दाखेरि अन्तिममा समा तर हलन लागेको छ। यस कारणले स चाहिँ आधी मात्रै हो भनेर उच्चारण गर्नुपर्ने हुन्छ। मिलोस् यहाँनिर मिलोस्। जालास जालास गर्दाखेरि अन्तिममा समा हलन लगाइएको छ। हलन लाउनु बित्तिकै स आधी मात्रै उच्चारण हुन्छ। जालास भनेर यहाँनिर जालास। खाएस खाएस गर्दाखेरि स आधी बनाएको छ हलन लाएर। कहाँ लागेको छ भन्दाखेरि यहाँ लागेको छ। अब एकचोटि फेरि पनि पढौँ। सब्जी, शान्ति, जिल्ला, मिलोस्, जालास, खाएस। आधा अक्षर र हलन्तबाट शब्द। हलन्तको चिन्ह यो हो। सच्चा यसमा हलन्त छैन, आधा अक्षर मात्रै छ, च आधी छ। सच्चा सच्चा। पाल्पा यहाँ ल आधी छ, पाल्पा भनेर भएको छ, पाल्पा। पक्की यहाँ क आधी बसेको छ, पक्की पक्की। हड्डी यहाँ ड आधी बसेको छ, हड्डी हड्डी। टलक्क टलक्क लेख्दाखेरि क आधी बसेको छ, टलक्क। सट्टा ट आधी छ यहाँ, सट्टा सट्टा। आत्मा आत्मा लेख्दाखेरि त आधी छ यसमा, आत्मा। ठक्कर ठक्कर यहाँ क आधी बसेको छ, ठक्कर भनेर। नित्य नित्यमा त आधी छ, नित्य। लट्ठ यहाँनिर ट आधी छ, लट्ठ लट्ठ। यी शब्दहरू सबै आधा अक्षर लागेका शब्दहरू छन्, आधा अक्षरले बनेका शब्दहरू भए। अब हलन्तबाट बनेका शब्दहरू पनि हेरौँ। उदाहरणको लागि गर्छन् यहाँ अन्तिममा नमा हलन लागेको छ। हामीले पढेका छौँ अन्तिममा आधी अक्षर बनाउनु पर्यो भने आधा अक्षर लेख्न पाइँदैन, तर त्यो आधा अक्षरको बदलीमा हलन्तको चिन्ह लाउनुपर्छ। हलन्तको चिन्ह लाउनु बित्तिकै आधी अक्षर हो भनेर बुझिन्छ। उच्चारण गर्दा पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। गर्छन् गर्छन्। भेटोस् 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 गर्दाखेरि समा हलन लागेको कारणले सलाई आधी अक्षर मानिलिनु पर्ने हुन्छ। भेटोस्। गरोस् गरोस् गरोस्। जान्छस् जान्छस्।
बोक्छन् बोक्छन् लान्छस् लान्छस् गएस् गएस् पढेस् पढेस् बस्छन् बस्छन् अब अन्तिममा बोलिस् बोलिस् इत्यादि